जनता समाचारले खुलासा गरेपछि त्यसमा भइरहेको घोटालाको खुलासा गरेपछि त्यसका आयोजकहरू अहिले त्यहाँबाट भाग्ने प्रयास गरेको भन्दै केही खेलाडीहरू र मेडिकल टिमले आयोजकहरूसँग पैसा माग्न भन्दै आयोजकहरू बसेको होटल अन्नपूर्ण होटलमा पुगेपछि त्यहाँ लफडा भएको छ र यस सम्बन्धी थप जानकारीको लागि हाम्रा सहकर्मी मदन ढुङ्गाना हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हामी उहाँसँग कुरा गर्छौँ मदन के भइरहेको छ त्यहाँ अरुणजी यहाँ जब मेडिकल टिमको पैसा नदिइसकेपछि त्यसपछि यहाँ अन्नपूर्ण होटलमा मेडिकल टिमका म्यानेजरहरू त्यसै गरी स्वास्थ्य कर्मीहरू उपस्थित भएका थिए र यहाँ यति बेला छलफल चलिरहेको छ जब हिजो माउन्टेन होटलबाट मानिसहरू खेलाडीहरू भागे त्यसै गरी यहाँ यहाँ पनि यी जो आयोजक छन् उनीहरू भाग्न सक्छन् भनेर यहाँ स्वास्थ्य कर्मीहरूले घेरा गरेका थिए र पहिला पैसा दिएर मात्रै जान क्लियर गर्न भनेका थिए तर यति बेलासम्म पनि उनीहरूले हिसाब क्लियर गरेका छैनन् जसको कारणले यहाँ स्वास्थ्यकर्मीहरूले घेरिरहेका छन् र तुरन्त हिसाब दिन वा नदिए प्रहरीलाई पक्राउ गर्न भने उनीहरूले निवेदन लेखिरहेका छन् अरुणजी अनि अहिले के प्रहरी पनि त्यहाँ आइसकेको स्थिति हो प्रहरी आइपुगेको छैन यहाँ जो स्वास्थ्यकर्मीका डाक्टरका टिम लिडर छन् उनले प्रहरीलाई निवेदन लेखेका छन् र यति बेला होटल अन्नपूर्णमा छलफल चौल चलिरहेको छ अरू चाहिँ स्वास्थ्यकर्मीका जो टिम लिडर भन्नु उहाँ नेपालकै हो कि उतैबाट सँगै आउनुभएको उहाँहरू राष्ट्रिय खेलकुद परिषद अन्तर्गतै रहेर काम गरिरहेका र उनीहरूले आयोजकले हायर गरेका स्वास्थ्यकर्मीको टिम थियो र पैसा पहिल्यै दिने भनिएको थियो तर यति बेलासम्म पनि पैसा नदिइसकेपछि उनीहरूले आज अब भाग्न सक्ने भनेर उनीहरू आज पैसा मागेका थिए तर पैसा नदिइसकेपछि यति बेला खेलकुद परिषदका कर्मचारीहरू पनि यहाँ उपस्थित भएका छन् समन्वयको प्रयास गरिरहेका छन् तर अहिलेसम्म समन्वय हुन सकिसकेको छैन अरुण अनि खेलाडीहरूको बारेमा के छ खेलाडीहरू पनि आएका छन् त्यहाँ जो खेलिरहेका खेलाडी थिए उनीहरूले पनि पैसा नपाएको गुनासोहरू आइरहेका छन् नि मैले खेलाडीसँग चाहिँ कुरा गर्न पाइनँ अरुणजी तर मैले यहाँ स्वास्थ्य कर्मीसँग कुरा गरेको थिएँ डक्टरसँग कुरा गरेको थिएँ उहाँहरूले पैसा नपाएको भनेका छन् र हामीलाई होटल अन्नपूर्णमा भिजुअल सुटिङ गर्न पनि सुट गर्न पनि केही समस्या परिरहेको छ त्यस हिसाबले पनि हामीले यस्तो कुराकानी गर्न सकेका छैनौँ यहाँभित्र उनले चाहिँ यहाँभित्रबाट कुराकानी गर्न नपाइने भनिरहेका छन् त्यस हिसाबले केही समस्या परेको छ हरू अनि अहिले तपाईँले देखाइरहनु भएको छ यो हाम्रो फुटेजमा डान्डिवाल जो आयोजक हुनुहुन्छ आयोजक पनि देखिरहनु भएको छ उहाँहरूले के के भन्नुभएको छ के जवाफ दिनुभएको छ चा, अहिले चाहिँ यो जुन अहिले यो पछिल्लो लफडा भइरहेको छ त्यसको बारेमा जब हामीले यहाँ आएर लफडा भएको हामीले भिजुअल सुटिङ गर्न थाल्यौँ त्यसपछि आयोजक यहाँको सेक्युरिटी लगाएर भिजुअल नखिच्न र यहाँको सेक्युरिटी फोर्सलाई हामीलाई धपाउन भनिरहेका छन् र हामीसँग केही कुरा गर्न मानेका छैन जो हामी अहिले प्रत्यक्ष यो देखाइरहेका छौँ अन्नपूर्ण होटेलको यो प्रत्यक्ष दृश्य त्यहाँ हाम्रा संवाददाता मदन ढुङ्गाना हुनुहुन्छ मदन ढुङ्गाना यो अन्नपूर्ण होटेलमा खेलाडीहरू र मेडिकल टिमका डक्टरहरूले आफ्नो पैसा माग्न जाँदा त्यहाँ भएको विवादका कारण विवाद उत्पन्न भएपछि तत्काल त्यहाँ पुग्नु भएको थियो र अहिले हामी प्रत्यक्ष अन्नपूर्ण होटेलबाट यो विवादका दृश्य हेरिरहेका छौँ भने हाम्रा संवाददाताहरूलाई अन्नपूर्ण होटेलको सेक्युरिटीले अन्न अन्नपोर्टल पन्न होटलभित्र जान दिएको छैन यो विवादका दृश्यहरू हामी देखिरहेका छौँ मदनजी त्यहाँ अनि हामीलाई हिजो हामीले भारतबाट पनि भारतका जुन यहाँ खेलाडीहरू खेल्न आएका छन् उहाँहरूलाई त बन्दक जस्तो बनाइएको छ फोन दिएको छैन तर भारतका उहाँहरूका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले खबर पठाएअनुसार खबर दिएअनुसार भारतबाट आएका खेलाडीलाई पनि पन्ध्र हजारभन्दा बढी पैसा दिएको छैन भन्ने सुनिन्छ के उहाँहरू पनि अहिले असन्तुष्ट हो पैसा माग्ने क्रममा भारतीय खेलाडीहरू पनि देखेका छन् अहिले भारतीय खेलाडीहरू त कोही देखेका छैनन् अरू तर नेपाली खेलाडीहरूसँग पनि कुरा गर्ने प्रयत्न त गरेको छु तर नेपाली खेलाडीले पनि कोही अहिलेसम्म कुनै पारिश्रमिक पाएको छैन भन्ने जानकारीमा आएको छ अरुण अनि के त्यहाँ अन्य मिडियाको उपस्थिति पनि छ अहिले पछिल्लो विवादपछि अरूणजी यो ये यस विषयमा सुरुवातदेखि नै अन्य मिडियाले त्यति धेरै चासो नदिएको विषय हो जहाँसम्म हामीले म्याच फिक्सिङको प्रकरण प्रमाणसहित प्रस्तुत गऱ्यौँ त्यसपछि हिजो केही खेलाडीहरू भागिसकेका छन् जसको समाचार हामीले प्रस्तुत गरिसकेका छौँ र यति बेला अब पैसा नदिइसकेपछि यहाँ अन्य स्वास्थ्य कर्मीहरू र फेरि पनि भाग्न सक्ने भन्दै उनीहरूले आन्दोलन गरेका हुन् र घेराउ गरेका हुन् र यदि पैसा नदिए प्रहरीलाई प्रहरी, प्रहरी बोलाएर निवेदन दिएर पक्राउ गर्ने भनेका छन् तर खेलकुद परिषदले यहाँ समन्वयको प्रयास भने गरिरहेको छ अहिले खेलकुद परिषदका अधिकारीहरू त्यहाँ हुनुहुन्छ समन्वयका लागि खेलकुद परिषदका अधिकारी चुडामज्यू यहाँ हुनुहुन्छ त्यसै गरी अन्य सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ डानी र पनि यहीँ उपस्थित छन् अनि केही बेर अगाडि किर्तिपुरको जुन मैदानमा खेल भएको थियो त्यहाँ जुन पुरस्कार राशि वितरण गर्ने भनिएको थियो जसरी सुरुमा पच्चिस लाख भारतीय रुपियाँ जुन चालिस लाख नेपाली रुपियाँ हुन आउँछ ती सहितका कार का, आ, प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडीलाई कार समेत वितरण गर्ने भनिएको जुन गरिएन वितरण गरिएन त्यसबारेमा खेलकुद परिषदले चाहिँ त्यहाँ तत्काल त केही भनेन अहिले पनि त्यो विषयमा केही कुराकानी गर्न पनि उहाँहरू आउनुभएको हो त्यो विषयमा मैले कुराकानी गर्न सकेको छैन अरू किनभने म भर्खरै जब समस्या पऱ्यो भनेपछि म पनि भर्खर आइपुगेँ र खेलकुद परिषदका अधिकारीहरूसँग यस विषयमा पनि मैले कुरा गर्ने प्रयत्न गर्नेछु तर कार नदिएको र नेपालबाट जहाँसम्म Uh, पुरस्कार दिने कुरा छ नेपालमा भएको खेलको पुरस्कार दिँदा वा कार दिँदा पनि नेपालमा दर्ता भएको कार दिनुपर्छ यदि त्यसलाई नगदमा कन्भर्ट गर्ने हो भने पनि नेपालमा कार किन्दा लाग्ने शुल्क तिर्नुपर्छ त्यसै गरी नगद पुरस्कार प्रदान गर्दा पनि त्यहाँ कर कट्टी गरेर दिनुपर्ने हुन्छ तर त्यो केही व्यवस्था गरिएको छैन मात्र घोषणा गरिएको छ त्यस हिसाबले पनि अब के हुने हो के भइरहेको छ भन्ने कुरा पनि त्यो बाहिर जानकारीमा आएको छैन अरू तपाईँले भन्नुभयो जस्तै कारको मूल्य बराबरको नगद दिने हो भने पनि नेपालको कर कानुन अनुसार उपहारमा लाग्ने पच्चिस प्रतिशत कर काटेर मात्र दिनुपर्ने हुन्छ ती कुराहरूलाई पनि हामीले बारम्बार राष्ट्रिय खेलकुद परिषद समक्ष प्रश्न राखिरहेका छौँ जुन चाहिँ नेपालमा आएर खेल खेलाइसकिएपछि नेपाली कानुनअनुसार उहाँहरूले पुरस्कार वितरण गर्दा तिर्नुपर्ने कर तिर्नु तिर्नुभयो कि भएन भन्ने पनि त्यसको पनि हामीले जवाफ पाएका छैनौँ सायद तपाईँले पनि अहिले त्यहाँ भेट्न पाउनु भएको छैन थप जवाफ पाउनुभएको छैन तर यसबिचमा तपाईँले यो जुन खेल हेरेर आएपछि त्यहाँ जुन भनेको अनुसारको पुरस्कार वितरण नभएको पाउनु भएपछि खेलकुद परिषदसँग सम्पर्क राख्न खोज्नु भएको थियो कोसिस गर्नुभयो अरू चाहिँ मैले खेलकुद परिषदसँग पनि पर, पटक पटक सम्पर्क गर्ने प्रयत्न गरेँ तर खेलकुद परिषदका पदाधिकारीहरू अधिकारीहरू अधिकारी मसँग कुरा गर्न चाहनु भएन उनीहरू जब पहिले भिजुअलमा पनि देखाए भिजुअलमा देखाइसकेपछि उहाँहरूले पनि यसलाई चाहिँ इग्नोर गर्नुभएको देखिन्छ किनभने उहाँहरू जो खेलकुद

तर यसले गर्दा जुन हामीले सुरुदेखि नै प्रश्न उठाएका थियौँ यो खेल सुरुवातदेखि नै यो खेलमा घोटाला भइरहेको छ यो खेल, खेल चाहिँ जो स्वाभाविक ढङ्गले खेलाएको छैन भन्ने त्यो जनता समाचारको जुन चाहिँ हाम्रो आरोप थियो जुन हामीलाई आरोप लगाएको भनिएको थियो त्यो पुष्टि भएको छ यो पुष्टि त बिल्कुल भएको छ किनभने आज जब हामीले सोमबार राति समाचार प्रसारण गऱ्यौँ त्यसपछि माउन्टेन होटलमा रहेका खेलाडीहरू नै र त्यहाँको अधिकारीहरू आयोजक मुख्य थिए

जो सहज ढङ्गले खेल खेलाएको थियो भने पारिश्रम गरेर सहज पाइन्थ्यो होला नपाइएको रे र पाउन नसक्ने आशंका भएपछि नै त्यहाँ चाहिँ अच्छा मेडिकल टिमका मान्छेहरू आएका हुन् र खेलाडीहरूमा पनि यो असन्तुष्टि छ भनेर चा हामीले चाहिँ थाहा पाइ नै रहेका छौँ अघि पनि भन्यौँ भारतबाट समेत यहाँ भएका खेलाडीहरूका साथीहरूले हामीसँग सम्पर्क गर्नुभएको छ र मदन अब के हुन्छ जस्तो लाग्छ त अब प्रहरी पनि आइसक्यो त्यहाँ पछिल्लो अब अब के होला त्यो प्रहरी आइसकेपछि त्यहाँ मध्यस्थता हुन्छ या तपाईँले केही त्यस्तो स्रोतबाट थाहा पाउनु भएको छ जुन आरोपहरू लागेका छन् त्यसपछि कुनै गिरफ्तारी हुन सक्ने सम्भावना बारे खेलकुद परिषदका अधिकारीहरूले जो पाउनु पाउनुपर्ने व्यक्ति थिए उनीहरू पनि यहीँ उपस्थित छन् उनीहरू पनि छन् यसलाई नसुकेको भन्दा पनि गलत नियत नदिने र नदीकरण भाग्ने नियत जस्तो देखिन्छ त्यस हिसाबले पनि उनीहरूले हेरेका छन् र पारिश्रम नदीकरण नछन्ने हामी जान नदिने प्रहरीमा पक्राउ गर्ने भनिरहेका छन्

थप रिपोर्टहरू प्रस्तुत गर्नेछौँ हाम्रो यो निरन्तर खुलासा जारी रहनेछ यो तथाकथित जो खेल, खेल खेलाइयो एसियन प्रिमियर लिग भनेर नेपालमा र नेपाली खेललाई विकास गर्नुको सट्टा जो क्रिकेट खेलले पछिल्लो समय नेपालमा एकदम उन्नति गरिरहेको थियो र नेपाली आम खेल दर्शकहरूलाई आम खेल प्रेमी दर्शकहरूलाई एउटा उत्साह हुने खुसी हुने एउटा उमङ्गित हुने जुन वातावरण बनाएको थियो जुन खेलले एकमात्र नेपालको विश्वकप खेल्ने जुन खेल एकमात्र खेल थियो जुनले अन्डर बङ्गलादेशमा भएको टी ट्वेन्टी विश्वकपमा समेत सहभागी भइसकेको थियो त्यो खेललाई त्यो खेलमा घोटाला गर्ने र त्यो खेललाई चाहिँ अहिले निरुत्साहित गर्ने खालको जुन काम भएको छ त्यसबारेको हामी खुलासा निरन्तर जारी राख्नेछौँ